नमस्ते एन्ड वेलकम टु आवर च्यानल oureureka.com। आज फेरि तपाईँहरूको सामु चाहिँ एउटा नयाँ लेक्चर भिडियो लिएर यहाँ प्रेजेन्ट भएको छु। सो आज हामी ग्रेड 12 को मोडर्न फिजिक्सभित्रको अर्को एउटा टपिक्समा डिस्कस गर्नेछौँ, जुन टपिक्स चाहिँ अगाडिको टपिक्सहरूसँग इन्टर रिलेटेड छ। सो एकचोटि अगाडिको भिडियोजहरू चाहिँ हेर्नु भएको छैन भने त्यो भिडियोज अब्जर्भ गरेर अथवा त्यो भिडियोलाई एनालाइसिस गरेर पढेर चाहिँ यो लेक्चर भिडियो हेर्नुभयो भनेदेखि चाहिँ बुझ्नको लागि झनै सजिलो हुन्छ। सो आज हामी ग्रेड 12 को मोडर्न फिजिक्सभित्र रहेको एउटा छोटो टपिक्स क्रस फिल्ड प्लस त्यही क्रस फिल्डको कन्सेप्टमा क्यारिड आउट गरेको एउटा जे थम्सन एक्सपेरिमेन्ट टु डिटरमाइन द स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोन दुईटा टपिक्समा चाहिँ यहाँ डिस्कस गर्नेछौँ। सो त्यसो भएदेखि सबभन्दा फर्स्टमा हामी क्रस फिल्डमा छौँ। क्रस फिल्ड जेनरली बुझौँ। क्रस हुनको लागि जहिले पनि दुईटा चाहिन्छ, एउटाले मात्रै कहिले पनि क्रस हुँदैन। सिम्पल जेनरल हाम्रो डेली एक्टिभिटिज पनि क्रस हुनको लागि दुईटा अब्जेक्ट, दुईटा बडी, दुईटा लाइन, दुईटा चिज चाहिन्छ जहिले पनि क्रस हुनलाई। एक्ज्याक्टली यो क्रस फिल्ड पनि हाम्रो मोडर्न फिजिक्समा क्रस फिल्ड हुनको लागि पनि दुईटा फिल्ड चाहिन्छ। द्याट इज यो क्रस फिल्ड हुनको लागि दुईटा फिल्ड हुनु पर्यो। दुईटा फिल्ड हामीले पढेको छौँ, इलेक्ट्रिक फिल्ड र अर्को छ म्याग्नेटिक फिल्ड। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड। त्यसो भएदेखि कसरी चाहिँ क्रस फिल्ड हो, त्यसलाई कुन कन्डिसनलाई चाहिँ हामीले क्रस फिल्ड भन्छौँ त भन्ने कुरो यहाँनिर बुझौँ। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड सिमल्टेनियसली एक्ट एट रिजन, कुनै रिजनमा चाहिँ सिमल्टेनियसली एक्ट हुनु पर्यो। प्लस बोथ आर परपेन्डिकुलर टु इच अदर, म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड परपेन्डिकुलर टु इच अदर पनि हुनु पर्यो। एन्ड द फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड एन्ड चार्ज पार्टिकल cancel out by the force due to magnetic field in the same charge particle। कुनै एउटा चार्ज पार्टिकल छ, त्यो रिजनभित्र इन्टर गर्यो भने हामीले अलरेडी डिस्कस गरिसकेको छौँ। इलेक्ट्रिक फिल्डमा पनि चार्ज पार्टिकलले फोर्स एक्सपिरियन्स गर्छ, म्याग्नेटिक फिल्डमा पनि चार्ज पार्टिकलले चाहिँ फोर्स एक्सपिरियन्स गर्छ। बट डिफ्लेक्सन डिपेन्ड्स अन द नेचर एन्ड डिरेक्सन अफ द चार्ज पार्टिकल एज वेल एज म्याग्नेटिक फिल्ड। सो डिरेक्सनको कारणले गर्दा यसरी सिमल्टेनियसली त्यसलाई चाहिँ एक्ट गराउनु पर्यो कि ताकि दुईटाको इफेक्ट चाहिँ नेट इफेक्ट चाहिँ जेरो भयो। त्यसो भएदेखि एउटै डिरेक्सनमा फोर्स डेभलप हुने गरी एडजस्ट गऱ्यो भने त जिरो भएन। सो अपोजिट डिरेक्सनतिर एक्ट हुने गरी चाहिँ फोर्सलाई एरेन्ज गर्नु पर्यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई, ताकि त्यसमा चार्ज पार्टिकलको नेट फोर्स चाहिँ जेरो एक्सपिरियन्स होस्। ओके, त्यसो भएदेखि यसलाई एउटा सानो फिगरबाट बुझौँ। हामीले यहाँ सानो फिगरबाट बुझौँ। यो अप्पर एउटा प्लेट छ, यो अर्को प्लेट छ, प्यारलल प्लेट भयो भने हामीले यहाँबाट इलेक्ट्रिक फिल्ड चाहिँ प्रोभाइड गर्छौँ। सो लेट सपोज अप्पर प्लेट चाहिँ पोजिटिभ टर्मिनल अफ ब्याट्री, लोवर प्लेट चाहिँ नेगेटिभ टर्मिनल अफ ब्याट्रीसँग कनेक्टेड छ। त्यसो भए यो प्लेट चाहिँ पोजिटिभली चार्ज भयो, यो प्लेट चाहिँ नेगेटिभली चार्ज हुने भयो। यही नै रिजनमा चाहिँ म्याग्नेटिक फिल्ड जेनेरेट गर्नको लागि सर्कुलर कोइललाई यसरी एरेन्ज गरेको छ। सर्कुलर कोइलमा करेन्टलाई फ्लो गरायो भने चाहिँ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। यो सर्कुलर कोइल। त्यसो भएदेखि यो सर्कुलर कोइलले चाहिँ म्याग्नेटिक फिल्ड जेनेरेट गर्दो रहेछ। म्याग्नेटिक फिल्ड बी एन्ड यो दुईटा प्यारलल प्लेटको सर्टेन सेपरेसनमा छ। यो सेपरेसनले चाहिँ के गर्दो रहेछ, यसले चाहिँ इलेक्ट्रिक फिल्ड डेभलप गर्दो रहेछ। अब यो दुईटालाई यसरी एडजस्ट गरेको छ कि बोथ आर परपेन्डिकुलर टु इच अदर। त्यसो भएदेखि इलेक्ट्रिक फिल्डको डिरेक्सन त यो पोजिटिभ टु नेगेटिभ, यो इलेक्ट्रिक फिल्ड यो त यसरी एरेन्ज हुन्छ। सो यसमा म्याग्नेटिक फिल्ड चाहिँ इनवार्ड डिरेक्सनतिर एक्ट गरेको छ, इनवार्ड डिरेक्सन। त्यसो भने यो मार्करमा हेर्दाखेरि यो चाहिँ इनवार्ड डिरेक्सन भयो, इलेक्ट्रिक फिल्ड चाहिँ यो डिरेक्सनमा भयो। यसरी परपेन्डिकुलर टु इच अदर। ओके, यताबाट चाहिँ चार्ज पार्टिकल लेट सपोज नेगेटिभली चार्ज पार्टिकल इलेक्ट्रोन चाहिँ विथ भेलोसिटी v भेलोसिटीले इन्सिडेन्ट भयो, मास m छ। इलेक्ट्रोन चाहिँ v भेलोसिटी इन्सिडेन्ट भयो। अब यदि यो कुनै पनि फिल्ड थिएन भने इलेक्ट्रोन चाहिँ यसरी स्ट्रेट पाथमा यसरी जानुपर्ने, कुनै पनि फिल्ड छैन भने। हामीलाई थाहा छ इलेक्ट्रोनले इलेक्ट्रिक फिल्डको कारणले गर्दा पनि डिफ्लेक्सन हुन्छ, म्याग्नेटिक फिल्डको कारणले गर्दा पनि डिफ्लेक्सन हुन्छ। जब यो रिजनमा पुग्छ इलेक्ट्रोन, यो रिजनबाट पुग्छ, अब
यदि इलेक्ट्रिक फिल्ड मात्रै अप्लाई भयो भने यो पोजिटिभ टर्मिनलतिर डेभिएट हुन्छ, पोजिटिभ टर्मिनलतिर डेभिएट भएर प्याराबोलिक पाथ फलो गर्छ। सो यसको लागि यसरी जाने भयो, यो ड्यू टु इलेक्ट्रिक फिल्ड। अब त्यसपछि इफ इलेक्ट्रिक फिल्ड चाहिँ स्विच अफ छ, म्याग्नेटिक फिल्ड इनवार्ड डिरेक्सनमा छ, यो म्याग्नेटिक फिल्ड चाहिँ इनवार्ड छ है, इनवार्ड डिरेक्सनमा छ भने अब इलेक्ट्रोनलाई चाहिँ डाउनवार्ड डिरेक्सनमा एउटा सर्कुलर पाथ फलो गर्छ। सो यदि म्याग्नेटिक फिल्ड मात्रै अप्लाई गर्यो भने यो इलेक्ट्रोन चाहिँ यसरी पाथ फलो गर्ने भयो, यो ड्यू टु म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड। ओके, अब यहाँनिर है इलेक्ट्रिक फिल्ड मात्रै अप्लाई गर्यो भने माथिको डिरेक्सनमा जाने भयो, म्याग्नेटिक फिल्ड मात्रै अप्लाई गर्यो भने डाउनवार्ड डिरेक्सन जाने भयो। अब बोथ फिल्ड्स अप्लाइड सिमल्टेनियसली एट अ टाइम, यिनीहरूको म्याग्निट्युड यसरी एडजस्ट गर्नु पर्यो कि फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड क्यान्सल आउट बाई द फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड, सो द्याट इलेक्ट्रोन अर अदर चार्ज पार्टिकल मुभ्स विदाउट एनी डिफ्लेक्सन। त्यसो भनेदेखि यहाँनिर हेर्दाखेरि चाहिँ क्रस फिल्ड भनेको चाहिँ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स acts simultaneously perpendicular to each other such that net force on charged particle entering into that field becomes zero। नेट फोर्स चाहिँ इफेक्ट चाहिँ जेरो हुने भयो अथवा एउटा फोर्सले अर्को फोर्सलाई चाहिँ क्यान्सल हुने भयो। द्याट मिन्स फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड बराबर फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड, फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड बराबर फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड। त्यसो भए फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड यदि इलेक्ट्रोन छ भने ई हुने भयो, ई टाइम्स ई इज इक्वल्स टु फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड BE पर्पेन्डिकुलरली, त्यसमा इन्सिडेन्ट भएको छ पर्पेन्डिकुलर इच अदर, फोर्स चार्ज पार्टिकल इन्टरिङ इन्टु द फिल्ड बिकम्स जेरो, त्यो पनि पर्पेन्डिकुलर हुने भयो। अरू केसमा चाहिँ यो भएन। सो ई र क्यान्सल भयो, त्यसो भए ई बाई बी इज इक्वल्स टु चाहिँ V, therefore V is equals to E by B। That means velocity of the charged particle in a cross field is given by the ratio of electric field at that region to the magnetic field at the same region। Okay, cross field भनेको दुईटा field required हुने भयो, electric and magnetic field दुवै perpendicularly act हुनु पर्यो such that any charged particle which is perpendicular to the both fieldसँग perpendicularly इन्सिडेन्ट भएको चार्ज पार्टिकलमा एक्ट भएको नेट रिजल्टेन्ट फोर्स बिकम्स जेरो। द्याट मिन्स फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड। र त्यतिखेरको कन्डिसनमा चाहिँ भेलोसिटी अफ चार्ज पार्टिकल इज इक्वल्स टु द रेसियो अफ इलेक्ट्रिक फिल्ड एन्ड इट्स म्याग्नेटिक फिल्ड। ठिक छ, यो भयो क्रस फिल्ड। अब क्रस फिल्डकै कन्सेप्टमा चाहिँ बेसिस भएर, यही क्रस फिल्डकै कन्सेप्टमा बेसिस भएर जे थम्सनले एउटा एक्सपेरिमेन्ट क्यारी आउट गर्यो जसबाट चाहिँ स्पेसिफिक चार्ज चाहिँ डिटरमाइन भयो। जे थम्सनले स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोन डिटरमाइन गर्यो। हामीलाई थाहा छ इलेक्ट्रोन पनि जे थम्सनले चाहिँ फाइन्ड आउट गरेको, इलेक्ट्रोनको डिस्कभर गरेको। सो इलेक्ट्रोनको डिस्कभर त गर्यो, नेगेटिभली चार्ज हुन्छ भने चाहिँ क्याथोड रेज अथवा डिस्चार्ज ट्युबहरूबाट चाहिँ क्याथोड रे ट्युबहरूबाट चाहिँ हामीले थाहा पाइसकेको थियो अथवा जे थम्सनले एक्सपेरिमेन्ट गरिसकेको थियो। बट ल्याटर अन जे थम्सनले चाहिँ एउटा यस्तो खालको एक्सपेरिमेन्ट गर्यो त्यहाँबाट चाहिँ इलेक्ट्रोनको चार्ज र मासको रेसियो चाहिँ क्यारी आउट भयो, हो चाहिँ जे थम्सन एक्सपेरिमेन्ट। सो अब हाम्रो अर्को नेक्स्ट टपिक छ experiment to determine specific charge of an electron।
यसलाई सिम्बलमा लेख्दा E/m। ओके, टपिक लामो छ तर यो पढ्नलाई अथवा एक्सपेरिमेन्ट चाहिँ सजिलो छ, यहाँबाट क्यारी आउट गरेको रिजल्टहरू सजिलो छ। ओके, त्यसो भए जे थम्सनले चाहिँ एट द एन्ड अफ 19th सेन्चुरी, यो चाहिँ अलमोस्ट 1897 तिर हो यो एक्सपेरिमेन्ट क्यारी आउट गरेको। यहाँबाट चाहिँ स्पेसिफिक चार्ज चाहिँ उसले डिफाइन गरेर इलेक्ट्रोनको लागि स्पेसिफिक चार्ज चाहिँ क्यालकुलेट गर्छ। त्यसपछि फर्स्टमा हामी स्पेसिफिक चार्ज भनेको के हो भनेर थाहा पाऊँ। स्पेसिफिक चार्ज भनेको सिम्पल, जस्तो हामीले डेन्सिटी डिफाइन गर्छौँ, रेसियो अफ मास एन्ड भोल्युम, मास बाई भोल्युम डेन्सिटी भए जस्तै स्पेसिफिक चार्ज भनेको कुनै पनि बडीको, कुनै पनि अब्जेक्टको, कुनै पनि पार्टिकलको टोटल चार्ज बाई टोटल मासको रेसियो। स्पेसिफिक चार्ज भनेको सिम्पली रेसियो अफ टोटल चार्ज टु इट्स मास, चार्ज बाई मास हो। द्याट इज यसलाई हामीले लेख्न सक्छौँ चार्ज Q by मास m। फर इलेक्ट्रोनको लागि यो लेख्न सक्छौँ सिम्पली E/m। E/m को रेसियो चाहिँ डिटरमाइन गर्यो। यो E/m को रेसियो थाहा भएको कारणले गर्दा पछि मिलिकन्सले चाहिँ इलेक्ट्रोनको चार्ज फाइन्ड आउट गर्यो र त्यसपछि बल्ल मास चाहिँ क्यालकुलेट गर्न सक्यो इलेक्ट्रोनको डिस्कभर त अगाडि नै भएको थियो है, अरू डिफ्रेन्ट एक्सपेरिमेन्टहरुबाट, तर यसको चार्ज कति हो, मास कति हो, यी कुराहरू चाहिँ आइडेन्टिफाई भएको थिएन। यो चाहिँ जस्ट स्पेसिफिक चार्ज रेसियो भयो। 1897 मा चाहिँ जे थम्सनले क्यारी आउट गरेको एक्सपेरिमेन्टबाट स्पेसिफिक चार्ज डिटरमाइन भयो। ओके, अब जो हामी एपरेटस, यसको एरेन्जमेन्ट र त्यसमा भएको प्रिन्सिपलबाट युज भएर कसरी एक्सपेरिमेन्टहरु चाहिँ क्यारी आउट भयो भन्ने कुरामा अब हामी जाउँ। ओके, जे थम्सनले क्याथोड रे ट्युब अथवा डिस्चार्ज ट्युबमा नै यो एक्सपेरिमेन्ट गरेको। सो एउटा सिम्पल फिगर बनाऊ। यो एउटा डिस्चार्ज ट्युब हो, डिस्चार्ज ट्युब। यसको बिचको पार्ट चाहिँ अलिकति बल्ज पार्ट थियो, ताकि त्यहाँनिर दुई किसिमको फिल्ड जेनेरेट गर्ने डिभाइसहरु चाहिँ एडजस्ट गर्न सकियोस्। यो पार्ट भयो। त्यसपछि अगाडि फ्लोरोसेन्ट स्क्रिन थियो, यो चाहिँ स्क्रिन भयो, जिंक सल्फाइडको स्क्रिनहरु भयो फ्लोरोसेन्ट, ताकि यसमा ग्लोहरु इलेक्ट्रोन इन्सिडेन्ट हुँदा ग्लो एपियर हो र यतापट्टि यो पार्ट चाहिँ क्लोज भएछ। यो डिस्चार्ज ट्युब हो, यो चाहिँ डिस्चार्ज ट्युब हो, सिम्पल। यसलाई हामी डिस्चार्ज ट्युब लेख्न सक्छौँ है, फिगर चाहिँ डिस्चार्ज ट्युब। अब यसमा अरु पार्टहरु के थियो भने यो बल्ज भएको पार्टमा चाहिँ अप्पर पार्ट र लोअर पार्टमा दुईटा प्लेट थियो। अप्पर प्लेटलाई कनेक्ट गर्यो एउटा पोटेन्शियलको पोजिटिभ टर्मिनल, लोअर प्लेटलाई कनेक्ट गर्यो नेगेटिभ टर्मिनल, ताकि यो दुईटा प्लेटको कारणले गर्दा यहाँनिर फिल्ड जेनेरेट गर्न सकोस्। त्यो पनि कस्तो, इलेक्ट्रिक फिल्ड। यही पार्टमा किनभने क्रस फिल्ड चाहिँ युज गरेको छ, क्रस फिल्ड युज गर्नु पर्यो। यही पार्टमा चाहिँ सर्कुलर कोइल यसरी राखेको छ। यो सर्कुलर कोइलले के गर्छ त भन्दा म्याग्नेटिक फिल्ड B दिन्छ। B पनि कतातिर हुने गरी इनवार्ड डिरेक्सनमा। यो दुईटा प्लेटको नाम, अप्पर प्लेट पोजिटिभमा भएपछि यो पोजिटिभली चार्ज भयो, लोअर प्लेट नेगेटिभली चार्ज भयो। यसको नाम P भनौँ, यसको नाम Q भनौँ है। यतापट्टि चाहिँ स्क्रिन हो, यो जिंक सल्फाइड स्क्रिन अथवा यसलाई फ्लोरोसेन्ट स्क्रिन पनि भन्न सकिन्छ, ताकि त्यसमा इलेक्ट्रोनले स्ट्राइक गरेपछि त्यहाँ चाहिँ ग्लोहरु चाहिँ एपियर्स हुन्छ। ग्लोहरु चाहिँ चम्किलो, जुन पोइन्टमा चाहिँ स्ट्राइक हुन्छ त्यहाँ चाहिँ एक किसिमको चमक चाहिँ देखिन्छ। ओके, यो इनमा चाहिँ यहाँनिर एउटा क्याथोड छ, मेटालिक रड नै हो, क्याथोड छ। यतापट्टि एउटा एनोड छ, एनोड चाहिँ अलिकति मोडिफाइड छ। एनोडको सेन्टरमा सानो एउटा होल छ, एकदमै सानो छ, फाइन छ। यहाँनिर फिगरमा ठुलो देखिए मात्रै हो, तर यो भन्दा पनि धेरै सानो फाइन चाहिँ, यो चाहिँ एनोड भयो। यतापट्टि यो चाहिँ के भयो, क्याथोड भयो। क्याथोड लगेर नेगेटिभ टर्मिनल अफ हाई टेन्सन ब्याट्री, एनोड लगेर पोजिटिभ टर्मिनल अफ हाई टेन्सन ब्याट्री। यो चाहिँ पोजिटिभ टर्मिनल, यो हाई टेन्सन ब्याट्री विथ पोटेन्शियल V। यसमा अप्लाई गरेको पोटेन्शियललाई चाहिँ
V1 भनौँ, यसमा एप्लाई गर्ने पोटेन्सियल V1, हाई टेन्सन ब्याट्रीको पोटेन्सियल चाहिँ V भयो। ओके, अब यसको यो त ओभरअल एरेन्जमेन्ट भयो, एपरेटसहरूलाई कसरी एरेन्ज गरेको थियो भन्ने कुरो। यसले वर्किङ प्रिन्सिपल चाहिँ त्यही क्रस फिल्डको कन्सेप्ट लाएर नै हो। मेन यसको प्रिन्सिपल चाहिँ क्रस फिल्ड नै हो। अरू त हामीलाई थाहा छ, इलेक्ट्रिक फिल्डले पनि चार्ज पार्टिकललाई डिफ्लेक्ट गर्छ, म्याग्नेटिक फिल्डले पनि चार्ज पार्टिकललाई डिफ्लेक्ट गर्छ, त्यो कुरा। अब यसको वर्किङ मेकानिजम चाहिँ कसरी हो भनेर हामी सरसर्ती बुझौँ है त। ओके, सुरुमा के भयो भन्दा हाई टेन्सन ब्याट्रीको भोल्टेज चाहिँ ग्रेटर देन 1000 भोल्ट छ। त्यसरी ग्रेटर देन 1000 भोल्ट पोटेन्सियल अप्लाई गरिसकेपछि यो क्याथोड हो, यो क्याथोड प्लेट, यो एनोड प्लेट सर्कुलर टाइपको थियो एक्चुअली त्यहाँ युज गरेको चाहिँ। अब सर्कुलर खालको बनाउनलाई यहाँनिर अलिकति डिस्टर्ब हुन्छ भनेर मैले सिधा स्ट्रेट टाइपको चाहिँ क्याथोड एनोडहरू यहाँ बनाइदिएको। सो अनि इभ्याकुएटेड प्रेसर चाहिँ एकदमै कम छ यो डिस्चार्ज ट्युबमा। डिस्चार्ज ट्युब भनिसाथै नै प्रेसर एकदमै कम छ, प्रेसर 10⁻³ mmHg को अर्डरतिर छ। सो हाई पोटेन्सियल लो प्रेसर हुँदाखेरि अब क्याथोडबाट क्याथोड रेजहरू इमिट हुन्छ। इनफ्याक्ट क्याथोड रेज भनेको चाहिँ फ्लो अफ इलेक्ट्रोन बीम, यहाँबाट इलेक्ट्रोन बीमहरू यसरी इमिट आउट हुने भयो थर्मोआयोनिक इमिसनबाट। यसरी चाहिँ क्याथोड रेजहरू बीम अफ इलेक्ट्रोन इमिट आउट भयो। यो पनि इलेक्ट्रोन हो, यो पनि इलेक्ट्रोन हो, यो पनि इलेक्ट्रोन, सबै इलेक्ट्रोनहरू भयो, बीम अफ इलेक्ट्रोन निस्केर। अब हेर्नु यहाँबाट इमिट आउट त भयो, तर यो एनोडमा कतिपय एनोडमा म्याक्सिमम चाहिँ एनोडमा ब्लक हुने भयो, एनोडमा क्याप्चर हुने भयो, ताकि यो स्लिट यो होलको पार्टको मात्रै इलेक्ट्रोनहरू चाहिँ अगाडि जाने भयो, यो पार्टबाट मात्रै। यो चाहिँ अलिक सेन्टरमा छ, यहाँनिर फिगरमा सेन्टर नहुनसक्छ, यो पार्ट मात्रै अगाडि जाने भयो, यसरी अगाडि जाने भयो, यसरी अगाडि गयो यो पार्ट, यताको काम सक्यो, ठिक छ। अब त्यसो भए यो पार्टमा पुग्यो, यो पार्टमा दुईवटा हामीले काम गर्न सकिन्छ, अथवा जे फङ्सनले दुईवटा यसमा अप्लाई गरेको थियो, एउटा त इलेक्ट्रिक फिल्ड छ, अर्को म्याग्नेटिक फिल्ड छ। कुनै पनि फिल्ड अप्लाई गरेन भने इलेक्ट्रोन त स्ट्रेट लाइनमा जान्छ, कुनै पनि फिल्ड अप्लाई गरेन भने इलेक्ट्रोन यहाँ पुगेर यो ओ भन्ने पोइन्टमा स्ट्राइक गर्छ, ओ पोइन्टमा स्ट्राइक गर्छ। इफ अब के गर्यो, इलेक्ट्रोन बीम त यहाँबाट इन्सिडेन्ट भइरहेको छ, पोटेन्सियल अप्लाई गर्यो, द्याट मिन्स इलेक्ट्रिक फिल्ड अप्लाई गर्यो, पोटेन्सियल अप्लाई गरेपछि इलेक्ट्रिक फिल्ड जेनेरेट भयो। सो इलेक्ट्रिक फिल्डको कारणले गर्दा अब यो पोइन्टबाट चार्ज पार्टिकल त इलेक्ट्रोन त पोजिटिभ प्लेटतिर डिफ्लेक्ट हुन्छ, क्याथोड रेज भनेको नै बीम अफ इलेक्ट्रोन हो। सो त्यसो भए अब पोजिटिभ प्लेटतिर डिफ्लेक्ट भएर प्याराबोलिक पाथ फलो गर्छ। सो यहाँबाट यो बिस्तारै डिफ्लेक्ट भएर यसरी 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 यो पोइन्टमा पुग्ने भयो, यो पोइन्टको नाम लेट सपोज एक्स भनौँ, एक्स पोइन्टमा पुग्यो प्याराबोलिक पाथ। अब पोटेन्सियललाई पोटेन्सियल अफ गरिसकेपछि म्याग्नेटिक फिल्ड अप्लाई गरौँ अथवा करेन्ट पास गरौँ। करेन्टको डिरेक्सन इनवार्ड छ, यताबाट चार्ज पार्टिकल आयो, अपवार्ड डिरेक्सनमा फोर्स लाग्नुपर्ने, बट नेगेटिभली चार्ज छ, सो डिरेक्सन डाउनवार्ड हुन्छ। डाउनवार्ड भइसकेपछि अब यो डाउनवार्ड डिरेक्सनमा एउटा सर्कुलर पाथमा जानुपर्छ र यो पोइन्टबाट बिस्तारै डेभिएट भएर यसरी यो पोइन्टमा पुग्यो, यसरी यो पोइन्ट पुग्यो, यसको नाम वाइ भनौँ। अघिकै क्रस फिल्डको कुरा आयो, यदि हामीलाई इलेक्ट्रिक फिल्ड मात्रै भएको भए यसरी नै गएको थियो र म्याग्नेटिक फिल्ड भएको भए डाउनवार्ड डिरेक्सनमा यसरी सर्कल बनाएर गएको थियो चार्ज पार्टिकल इलेक्ट्रोन भएको केसमा। ओके, अब जे थम्सनले के गर्यो त भन्दा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई के गर्यो, एकैचोटि अप्लाई गर्यो, बोथ फिल्ड्स अप्लाई सिमल्टेनियसली, र फिल्डहरू चाहिँ यसरी एडजस्ट गर्दै गयो, प्ले गर्दै गयो, कहिले इलेक्ट्रिक फिल्ड बढायो, कहिले म्याग्नेटिक फिल्ड बढायो, दुवै बढाउँदै गयो र फाइनल्ली एउटा यस्तो पोइन्ट आयो कि त्यो पोइन्टमा फेरि इलेक्ट्रोन बीम चाहिँ ओमा एपियर भयो। त्यो एक्स, ओ र वाइमा एपियर भएको कुरा कसरी थाहा पाइन्छ, जब इलेक्ट्रोनले यसमा स्ट्राइक गर्छ, यहाँ एक किसिमको ग्लोहरू चाहिँ एपियर हुन्छ, हामीले ट्युबलाइट बाल्दा चम्किएको जस्तै, त्यो पोइन्टहरुमा चाहिँ स्ट्राइक हुँदाखेरि इलेक्ट्रोन बीमले स्ट्राइक हुँदाखेरि चम्किन्छ। सो फेरि उले क्रस फिल्ड अप्लाई गरेर ओ पोइन्टमा नै इन्सिडेन्ट गरायो र क्रस फिल्डको केसमा फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड बराबर फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड हुन्छ। त्यो दुवैलाई इक्वेट गरेर नै उले चाहिँ E/m को रेशियो क्याल्कुलेसन गर्यो। यति नै हो। हाम्रो म्याथमेटिकल टर्म्सहरु त सही छ, यसमा वर्किङ प्रिन्सिपल चाहिँ अलिकति हामीले बुझ्नु पर्यो। हाई टेन्सन ब्याट्रीले क्याथोड रेज प्रोड्युस गर्यो, सिम्पल क्याथोड बीम अफ इलेक्ट्रोनहरुलाई अगाडि पठायो। एनोडमा चाहिँ मोडिफाइड त्यो बीचमा एउटा स्लिट थियो, त्यहाँबाट मात्र इलेक्ट्रोन बीम सानो ठाउँबाट मात्रै इलेक्ट्रोन बीम गयो, किनभने सबै ठाउँबाट गयो भने यहाँले अब्जर्भ गर्नलाई डिस्टर्ब हुन्थ्यो। सो यसरी पास भएको इलेक्ट्रोन बीमलाई चाहिँ यहाँनेरि डिफ्रेन्ट टाइपबाट फिल्डहरु अप्लाई गरेर स्क्रिनमा अब्जर्भ गर्यो। फर्स्टमा विदाउट फिल्ड ओ पोइन्टमा स्ट्राइक भयो इलेक्ट्रोन, त्यहाँनेरि ग्लो एपियर भयो। इलेक्ट्रिक फिल्ड मात्रै अप्लाई गर्यो, V1 पोटेन्शियल सप्लाई गरेर पोजिटिभ प्लेटतिर डेभिएट भयो, एक्समा
इन्सिडेन्ट भयो, एक्समा ग्लो एपियर भयो। एगेन इलेक्ट्रिक फिल्डलाई अफ गर्यो चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई चाहिँ फेरि एकैचोटि अप्लाई गर्दाखेरि चाहिँ फेरि ओ पोइन्टमा नै अब्जर्भ भयो, ओ पोइन्टमा ग्लो देखियो। त्यो कारणले गर्दाखेरि क्रस फिल्डको केसमा चाहिँ फेरि विदाउट डिफ्लेक्सन ओ पोइन्टमा नै अब्जर्भ भयो। ओके, यहाँनिर अर्को एउटा बुझ्नुपर्ने कुरो चाहिँ दुईटा पोटेन्सियल छ है, दुईटा पोटेन्सियल छ। यो V1 पोटेन्सियलको काम, यहाँनिर V1 पोटेन्सियलको काम भनेको इलेक्ट्रिक फिल्ड दिने हो, इलेक्ट्रिक फिल्ड क्रिएट गर्ने हो। यसको सेपरेसन दिएको छ, यसको सेपरेसन थाहा भयो भने हामीले पोटेन्सियल थाहा छ, सेपरेसनबाट चाहिँ हामीले यसको सेपरेसन चाहिँ स्मल डी छ, यो दुईटा प्लेटको सेपरेसन। सो सेपरेसनबाट चाहिँ हामीले र पोटेन्सियल युज गरेर इलेक्ट्रिक फिल्ड क्यालकुलेट गर्न सकिन्छ। यो भी पोटेन्सियल भनेको यहाँ भएको यो भी पोटेन्सियल भनेको चाहिँ इलेक्ट्रोनलाई एक्सिलरेट गर्ने अथवा क्याथोड रेजलाई एक्सिलरेट गर्ने अथवा यसलाई इनर्जी प्रोभाइड गर्ने काम गर्छ। V1 पोटेन्सियलले चाहिँ यसले चाहिँ इनर्जी प्रोभाइड गर्ने काम गर्छ, यसलाई क्याथोड रेजलाई अथवा इलेक्ट्रोनलाई इनर्जी प्रोभाइड गर्ने काम चाहिँ हाई टेन्सन ब्याट्रीको भी पोटेन्सियलले गर्यो। यो बीचको बल्स पार्टमा दुईटा प्लेटको सेपरेसनमा इलेक्ट्रिक फिल्ड क्रिएट गर्ने काम चाहिँ V1 पोटेन्सियलले युज गरे। ओके, यो त भयो वर्किङ कसरी चाहिँ डिस्चार्ज ट्युबमा जे थम्सनले क्यारी आउट गरेको एक्सपेरिमेन्ट थियो होइन। अब क्यालकुलेसनमा जाउँ, क्यालकुलेसनमा सजिलो छ। क्यालकुलेसनमा फर्स्टमा फिल्ड ड्यू टु इलेक्ट्रिक फिल्ड है, सरी फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड। फर्स्टमा के थियो, force on electron due to electric field E, due to electric field E, यसलाई सिम्पली FE भनौँ। FE इज इक्वल्स टु E टाइम्स E हुन्थ्यो, यसलाई क्वेसन 1 भनौँ। इलेक्ट्रिक फिल्डको कारणले गर्दा यति फोर्स एक्सपिरियन्स गर्यो र एट द्याट टाइममा त्यति बेला इलेक्ट्रोन्स appear at point कहाँ त X on स्क्रिनमा चाहिँ एपियर भयो। त्यस्तै गरी अर्को केसमा हेरौँ, फोर्स अन इलेक्ट्रोन ड्यू टु बी अप्लाई गर्दाखेरिको फोर्स, यसलाई एम भनौँ। यो भनेको BE हुन्छ, यसलाई इक्वेसन 2 भनौँ। त्यतिखेर इलेक्ट्रोन्स एपियर at point Y on screen, यो चाहिँ इन्डिभिजुअल फिल्डहरू अप्लाई गर्दाखेरि हो। अब बोथ फिल्डलाई सिमल्टेनियसली अप्लाई गर्यो, एकैचोटि अप्लाई गर्यो भने फेरि ओ पोइन्टमा एपियर्स हुने रहेछ। त्यसो भए अब फेरि जे थम्सनले के गर्यो, बोथ फिल्ड अप्लाई सिमल्टेनियसली। द्याट मिन्स ड्युरिङ क्रस फिल्डमा चाहिँ हेरौँ फेरि आइगेन ड्युरिङ क्रस फिल्डको केसमा चाहिँ फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड एन्ड इलेक्ट्रोन्स appears at point O on screen without deviation, यसरी ओ पोइन्टमा एपियर भयो। त्यसो भएदेखि अब हेरौँ, FE भनेको कति थियो, E टाइम्स E इज इक्वल्स टु FM BE र E क्यान्सल भयो। देयरफोर V इज इक्वल्स टु चाहिँ के आउने भयो, E बाई B। क्रस फिल्डमा जे छ त्यही नै आउने भयो, यो इक्वेसन 3 भन्नु। ओके, भेलोसिटी आयो। अब यहाँनिर है, अब एउटा बुझ्नुपर्ने कुरा चाहिँ अघि पनि मैले भने हाई टेन्सन ब्याट्रीको काम चाहिँ इलेक्ट्रोनलाई इनर्जी दिने हो, V1 को काम चाहिँ पोटेन्सियल गर्ने। त्यसो भए यो ईलाई हामीले V को टर्ममा लेख्ने भने त्यसलाई नै इक्वेसन मानौँ। त्यसो भए यसलाई अझ फर्दर लेख्न सकिन्छ हामीले, और V इज इक्वल्स टु चाहिँ E भनेको त V बाई D हो। त्यसो भए यहाँनिर V1 बाई D अनि B, यसलाई चाहिँ इक्वेसन 3 भनौँ। किनभनेदेखि इलेक्ट्रिक फिल्ड भनेको V1 बाई D बाट क्यालकुलेट गर्न सकिन्छ। यो भयो भेलोसिटी अफ इलेक्ट्रोन बीमको भेलोसिटी आयो। अब त्यसो भए भेलोसिटी प्रोभाइड गर्ने काम चाहिँ हाई टेन्सन ब्याट्रीको, भेलोसिटी प्रोभाइड गर्ने काम
हाई टेन्सन ब्याट्रीको हाई टेन्सन ब्याट्रीले इलेक्ट्रोनलाई इमिट आउट गराएको त्यसले चाहिँ पोटेन्सियल इनर्जी काइनेटिक इनर्जीको फर्ममा प्रोभाइड गरेको त्यसो भएदेखि वर्क डन अन इलेक्ट्रोन अर यसलाई है वर्क डन अन इलेक्ट्रोन अर पोटेन्सियल इनर्जी अन इलेक्ट्रोन बीम भन्दा पनि हुन्छ पोटेन्शियल इनर्जी अन इलेक्ट्रोन बीम W इज इक्वल्स टु Q टाइम्स V सरी इलेक्ट्रोनको केसमा E टाइम्स V हुन्छ वर्क डन चाहिँ अब यो वर्क डन कहाँबाट आयो भन्नेको चाहिँ पोटेन्शियलको डेफिनेसन V इज इक्वल्स टु वर्क डन पर युनिट चार्ज इलेक्ट्रोनको केसमा वर्क डन बाई चार्ज E त्यसो भएदेखि वर्क डन भनेको चाहिँ E टाइम्स V वर्क डन भनेको वर्क इनर्जी थ्योरमबाट वर्क डन भनेको काइनेटिक इनर्जी हो और काइनेटिक इनर्जी इज इक्वल्स टु E VI और काइनेटिक इनर्जी भनेको 1/2 mv² बराबर E एन्ड V मा कन्फ्युज नहुने यो V भनेको पोटेन्शियल हो सो हामीले निकाल्नु पर्ने E/m सो E/m लाई एकतिर पारौँ और 1/2 यहाँ V² छ बाई V पोटेन्शियल डिभाइडमा आयो यतापट्टि E/m भयो V² को भ्यालु अघि हामीले क्वेशन 3 मा फाइन्ड आउट गरेको छौं V को भ्यालु सब्स्टिट्युट गरौँ और E/m इज इक्वल्स टु 1/2 1/v V² को भ्यालु त माथि थियो V1 डिवाइडेड बाई D एन्ड B को होल स्क्वायर देयरफोर E/m लाई अलिकति अरेन्ज गरेर लेख्ने हो भने E/m इज इक्वल्स टु 1/2 माथि V1 को स्क्वायर डिवाइडेड बाई V एन्ड D² B² यो इक्वेसनबाट चाहिँ E/m को रेशियो चाहिँ जे थम्सनले क्याल्कुलेट गर्यो यतापट्टि सबै मेजरेबल प्यारामिटर छ V1 एन्ड V चाहिँ पोटेन्शियल हो इट क्यान बी मेजर्ड बाई युजिङ द भोल्टमिटर D चाहिँ यस बीचको सेपरेसन हो यो चाहिँ आइदर ग्रेजुएटेड स्केलमा पनि हुन्छ प्लेटको बीचको दुईटाको स्केल पनि हुन सक्छ अथवा यसलाई हामीले ट्राभलिङ माइक्रोस्कोपले यो पोइन्टमा फोकस गर्यो यो पोइन्टमा फोकस गरेर ट्राभलिङ माइक्रोस्कोपले मेजर गर्न सकिन्छ B भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी फ्लक्स मिटर युज गरेर B को भ्यालु क्याल्कुलेट गर्न सकिन्छ अथवा बाह्य सवार्तबाट पनि B को भ्यालु चाहिँ डिटरमाइन गर्न सकिन्छ सो सबै भ्यालु थाहा भयो भने E/m को भ्यालु चाहिँ क्याल्कुलेट गर्न सकिन्छ र जे थम्सन एक्सपेरिमेन्टबाट आएको E/m को भ्यालु चाहिँ थियो E/m को मैले डिटरमाइन गरेको भ्यालु थियो E/m इज इक्वल्स टु 1.76 into 10 to the power 11 कुलम पर केजी यो भ्यालु चाहिँ डिटरमाइन गर्यो र यही भ्यालुलाई बेस मानेर पछि इलेक्ट्रोनको चाहिँ मासहरु क्याल्कुलेट भयो त्यो मासहरु चाहिँ अहिलेसम्म भ्यालिड छ सो यो चाहिँ एकदमै ब्रेक थ्रु एक्सपेरिमेन्ट भयो इलेक्ट्रोन स्टडी गर्नको लागि अथवा मोडर्न फिजिक्सको लागि अथवा फिजिक्सको लागि यसरी चाहिँ जे थम्सनले स्पेसिफिक चार्ज निकालेको थियो सो स्पेसिफिक चार्ज चाहिँ इलेक्ट्रोनको लागि मात्रै भयो सो अरु पार्टिकलहरुको लागि चाहिँ त्यसकै चार्ज बाइ मासको रेशियो चाहिँ क्याल्कुलेट गर्नु पर्यो त्यसरी जे थम्सन एक्सपेरिमेन्ट चाहिँ कम्प्लिट भयो सो यसकै बेसिसमा अरु एक्सपेरिमेन्टहरु पनि आएको छ सो अरु टपिक्सहरु अरु एक्सपेरिमेन्टहरुको भिडियो हामी नेक्स्ट क्लासेसहरुमा चाहिँ डिस्कस गर्ने छौं सो त्यसको लागि चाहिँ हाम्रो वेबसाइट लगइन गर्न नभुल्नु होला audiodeca.com थ्यांक यू